व्यवस्थापिका संसदमा बिहिबार अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेको आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर केवल शून्य दशमलव सात सात रह्यो जबकि मूल्य वृद्धि दर भने यो एक वर्षमा नौ दशमलव सात प्रतिशतले बढेको छ आर्थिक वृद्धि दर सरकारको प्रक्षेपण गरेको छ प्रतिशत भन्दा अत्यन्तै न्यून छ भने वृद्धि दर नौ दशमलव पाँच प्रतिशतकै हाराहारीमा रहेको सर्वेक्षणले देखाएको छ आर्थिक वृद्धिमा कृषि क्षेत्रको योगदान एक दशमलव तिन प्रतिशतले र गैर कृषि क्षेत्रको योगदान शून्य दशमलव सातले बढेको आर्थिक सर्वेक्षणमा जनाइएको छ मूल्य वृद्धिका हकमा खाद्य तथा पेयको मूल्य एघार दशमलव तिन प्रतिशतले बढ्यो भने गैर खाद्य तथा सेवा समूहको आठ दशमलव छ प्रतिशतले बढेको छ आर्थिक वर्ष दुई हजार बहत्तर त्रिहत्तरको आर्थिक सर्वेक्षण सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा दुई हजार त्रिहत्तर र आर्थिक वर्ष दुई हजार बहत्तर त्रिहत्तरको मन्त्रालयगत प्रगति विवरण सदन समक्ष यही अवधिमा सरकारी खर्च दुई खर्ब अठसठी अर्ब एक करोड भएको छ गत आर्थिक वर्षको तुलनामा मुलुकको आयात आठ महिनामा तेह्र दशमलव नौ प्रतिशतले घटेर जम्मा चार खर्ब पैतिस अर्ब अस्सी करोडको आयात भएको छ आयात घट्दा नेपालको व्यापार घाटा तिन थीन खर्ब त्रियान्ब्बे अर्ब सात करोड रुपियाँमा समेत भएको छ चालु आर्थिक वर्षमा रेमिट्यान्स पन्ध्र प्रतिशतले बढेर अर्थतन्त्रलाई केही भर्थेक गरेको सर्वेक्षणले देखाएको छ आठ महिनाको अवधिमा चार खर्ब सत्ताइस अर्ब सत्ताइस करोड रेमिट्यान्स देशमा भित्रिएको तथ्याङ्क छ आठ महिनामा नेपालको शोधान्तर बचत एक खर्ब अन्ठाउन्न अर्ब अठार करोड रुपियाँ छ भने कुल विदेशी विनियम मुद्रा संसदीय दस खर्ब छ अर्ब अडसठी करोड रहेको छ आयातको वर्तमान स्थितिलाई आधार मान्दा विदेशीको विद्यमान स्तरले अठार दशमलव आठ महिनाको वस्तु र पन्ध्र दशमलव आठ महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त देखिएको सर्वेक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ सरकारले आउँदो शनिबार वार्षिक बजेट प्रस्तुत गर्ने भएको छ